हेलो एंड वेलकम टू यू इन दिस यूट्यूब चैनल। इस चैनल में स्कूल कॉलेज को संपूर्ण लेवल को ऑल सब्जेक्ट्स को कंप्लीट नोट्स तथा लोक सेवा बैंकिंग प्रिपरेशन को लागि आवश्यक पड़ने संपूर्ण स्टडी मटेरियल्स वर्ल्ड क्वेश्चंस सिलेबस तथा कंप्लीट अनलाइन क्लासेस समेत निःशुल्क में उपलब्ध होने भएकोले कृपया इस चैनल लाई सब्सक्राइब करी अधिकतम फायदा लिनुहोला। आज को इस भिडियो को थ्रू मैं बीबीएम को फर्स्ट सेम टू एट सेम सम्म को लागि आवश्यक पड़ने संपूर्ण मटेरियल्स दैट मीन्स कंप्लीट नोट मोडल क्वेश्चन सिलेबस अनि प्रेजेन्टेसन्सहरू अनि तपाईँको रिपोर्ट प्रपोजल्स समेत प्रिपेयर गरी फोल्डर डाउनलोड गर्न सक्ने फेसिलिटी सहित भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छ। तपाईँले उक्त लिङ्क क्लिक गरी उक्त फोल्डर डाउनलोड गर्न सक्नुहुन्छ। यदि तपाईँ फर्स्ट सेममा हुनुहुन्छ भने एट सेमसम्मको लागि यो युजफुल हुने भयो। यदि एट सेममा हुनुहुन्छ भने पनि तपाईँको लागि अहिले यो सेमको लागि त एटलिस्ट युज हुने नै भयो र नोट्सहरू अरू अनेक प्रयोजनको लागि पनि प्रयोग गर्न सकिन्छ। जस्तो लेट फर एक्जाम्पल अब फर्स्ट टिमको नोट हेऱ्यो भने हाम्रो के छ त इङ्ग्लिस म्यानेजमेन्ट सोसियोको छ अनि अलि अन्य प्रेजेन्टेसनहरू पनि बनाएर राखिदिएको छ। यसरी यसमा तपाईँको कम्प्लिट नभएको नोटहरू मैले कन्टिन्युसली अपलोड गर्दै जानेछु। सेम भिडियोमा तपाईँले सेम लिङ्क क्लिक गरेर तपाईँ उक्त नोटहरू चेक गर्न सक्नुहुनेछ। फोल्डरै तपाईँ भेट्न सक्नुहुन्छ। अनि यहाँ गएर हेर्नुभयो भने सबै नोटहरू यसरी राखिएको छ। यो नोटलाई डाउनलोड गरेर तपाईँहरू के गर्न सक्नुहुन्छ त आफ्नो स्टडीलाई स्ट्रेन्थ दिन सक्नुहुन्छ। नोट डाउनलोड गर्नको लागि भिडियोको डिस्क्रिप्सनमा गएर लिङ्क क्लिक गरी डाउनलोड गर्नुहोला। इफ एनी कन्फ्युजन तपाईँ भिडियोको लास्टमा सानो हिन्ट राखेको छ, उक्त हिन्ट हेरी पनि डाउनलोड गर्न सक्नुहुन्छ। एन्ड स्टिल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। थ्याङ्क यू, गुड लक।